नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईं कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषय वस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषय वस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण विषय वस्तु र महत्त्वपूर्ण व्यक्तिसँग कार्यक्रममा संवाद गर्नेछौं। आज हामी विशेष गरी राप्रपाको समग्र राजनीतिको विषयमा चर्चा गर्नेछौं भने अहिले राप्रपाले यो भुटानी शरणार्थीको प्रकरणमा सदनदेखि सडकसम्म आफ्नो आवाज उठाएको छ। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणले संसदमा हंगामा नै मच्चिएको छ। त्यसमा प्रमुख प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको भारत भ्रमणमा विभिन्न प्रश्नहरू उठाएका छन् र राप्रपाले पनि प्रश्न चिन्ह उठाएको छ र राप्रपाको रणनीतिक जुन रहेको छ राजा आउनुपर्छ भन्ने खालको यो कतिको सम्भव कुरा हो र राजाको सक्रियतामा अहिले राप्रपाको केही समन्वय छ अथवा छैन, यी लगायतका अन्य विषयवस्तुमा पनि आज हामी महत्त्वपूर्ण संवाद गर्नेछौँ। आज हामीसँग राप्रपाका केन्द्रीय सदस्य उद्धवराज भट्टराल रहनु भएको छ। हामी उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ उद्धव सर। हजुर, धन्यवाद। हजुर, अब अहिले प्रधानमन्त्रीको भारत भ्रमणबाट कुरा सुरु गरौँ, किनभने यो विषयले अहिले सदन पनि तातेको छ होइन। सदनमा हंगामा नै भयो, भैँसी चढेर आयो भन्ने विषयले राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसद जो मन्त्री पनि भइसक्नु भएको थियो, उहाँले भनेको विषयले यो विषय तात्यो। तपाईँहरूले चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणलाई कतिको उपलब्धिमूलक रूपमा हेर्नु भएको छ, कसरी हेर्नु भएको छ? जस्तो प्रधानमन्त्रीको भारत भ्रमणको विषय छ, अहिले उहाँको भ्रमणलाई लिएर विभिन्न विषयहरू सामाजिक सञ्जालमा, सदनमा, सडकमा उठिरहेका छन्। हजुर, त्यसमा एउटा राजनीतिक पार्टीको तर्फबाट हामी स्वाभाविक रूपमा पनि अहिले एउटा प्रतिपक्षी पार्टी हौँ, तर प्रतिपक्षी पार्टी नहुँदाखेरिमा पनि प्रचण्डले गरेको अहिलेको भारत भ्रमण चाहिँ भारतले विशेष महत्त्व दिएर बोलाएको भ्रमण भन्दा पनि प्रचण्डले आफ्नो सत्ता टिकाउनका निम्ति वा आफ्नो समीकरण जोगाइराख्नका निम्ति चाहिँ आफैले अनुरोध गरेर र उहाँ जब पहिलोचोटि प्रधानमन्त्री हुँदा उहाँले पहिलो भ्रमण चीनबाट गर्दाखेरिमा जुन उहाँले परिणाम भोग्न पर्यो त्यसबाट चेत्नुभएका प्रचण्डले अहिले आफैले चाहिँ मलाई भारतमा बोलाइदेऊ भन्ने ढङ्गबाट गरेको भ्रमण भएको कारणले नेपाल भारतका बीचमा रहेका कैयन विषयहरू जो समाधान गर्न आवश्यक थिए ती विषयहरूमा त्यसले ठोस प्रगति गरेको छैन। एउटा स्वाभाविक रूपमा केही सन्धि सम्झौताहरूको चाहिँ निरन्तरता र केही सामान्य शिष्टाचार बाहेक त्यसमा ठुलो हाम्रो नेपाल भारतको सम्बन्धमा या नेपालको अर्थ राजनीतिमा चाहिँ रूपान्तरण गर्ने खालका चाहिँ खासै विषयहरूमा त्यहाँ सम्झौता भएको जस्तो देखिँदैन। बरु त्यसले केही उपलब्धि हासिल गर्ने भन्दा पनि अघि तपाईँले भनेको जस्तो विभिन्न प्रश्नहरू खडा गरिदिएको छ। नेपालको सार्वभौमिकताको विषयलाई लिएर, नेपालको एउटा चाहिँ सार्वभौम राष्ट्रको प्रधानमन्त्री भारतमा जाँदै गर्दा भारतले गरेको व्यवहारका विषयलाई लिएर र थुप्रै हाम्रो राष्ट्रिय स्वाधीनताका विषय र भारतसँग नेपालको एउटा मैत्रीपूर्ण सम्बन्ध स्थापित भएको र छिमेकको सम्बन्ध स्थापित भएको देशमा चाहिँ भारतले जुन किसिमले अहिले चाहिँ जुन महत्त्वपूर्ण विषयहरूलाई चाहिँ ओझेलमा पार्ने र झिनामसिना विषयहरूलाई चाहिँ एउटा सम्झौता गरेको जसरी एउटा मिडिया प्रोपोगान्डा भएको छ, यसलाई चाहिँ हाम्रो पार्टीले र मलाई लाग्छ अलिकति बुद्धिजीवी जनताहरूले जसले चाहिँ यो विषयलाई अलि मिहिन ढङ्गबाट हेरिरहेका छन्, त्यसबाट कोही पनि मानिसहरू चाहिँ अहिले प्रचण्डको भारत भ्रमणबाट सन्तुष्ट भएको जस्तो मलाई लाग्दैन। हजुर, अब यो प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ यता नागरिकता विधेयकसँग पनि जोडियो होइन। यो एउटा संयोग भनौँ अथवा यो नियोजित रूपमा भनौँ न, प्रधानमन्त्रीको भारत भ्रमण पनि तय भयो, यता राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक पनि पास गर्नुभयो। खैर सर्वोच्च अदालतले त्यसलाई अहिले अल्पकालीन आदेश अगाडि नबढाउन, कार्यान्वयन नगर्न भनेर आदेश दिएको छ होइन। यो नागरिकता विधेयक र प्रधानमन्त्रीको भारत भ्रमण एउटा दुईटै जोडिएका विषय हुन् अथवा फरक हुन्? होइन, यसलाई हामी संयोग मान्न तयार छैनौँ। किन संयोग मान्न तयार छैनौँ भनेर भन्दा तपाईँको प्रधानमन्त्रीले भारत भ्रमण गर्नु ठिक अगाडि एउटा चोर बाटोबाट तपाईँको नागरिकता विधेयक जसरी राष्ट्रपतिले जारी गर्नुभयो त्यो चाहिँ आम जनताहरूले जसरी शङ्का गरिरहेका थिए नागरिकता विधेयक चाहिँ भारतको स्वार्थका कारणले नेपालमा त्यो नागरिकता विधेयकमा केही संशोधनहरू भएका छन् जसले विदेशी नागरिकहरूलाई कालान्तरमा नेपाली नागरिक बनाउने र कालान्तरमा नेपाली नागरिकलाई नै अल्पमतमा पारेर नेपालको सार्वभौम सत्तालाई कमजोर बनाउने जुन एउटा प्रपञ्च हो भन्ने खालको एउटा आशंका जुन जनमानसमा थियो र छ, त्यसलाई त्यो एउटा चाहिँ हठात नागरिकता विधेयक जारी गर्नुले त्यसलाई थप पुष्टि गरेको छ। किनभनेदेखि
तपाईँको अघिल्लो संसदले त्यसलाई पारित गरेको हो। त्यसका विषयहरू विवादित छन्, त्यसमा यथेष्ट छलफल पुगेन होला, त्यो आफ्नो ठाउँमा छ। तर अघिल्लो संसदले त्यसलाई पास गरिसकेपछि अघिल्लो संसदले 2 पटक राष्ट्रपति कहाँ पठाउँदा पनि राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयक त्यो संसदको कार्यकाल सकिसक्दा र नयाँ र ताजा जनादेश आइसक्दाखेरिमा त्यसको वैधता पनि त्यो पुरानो संसद सकिएसँगै सकिसक्यो। अहिले नयाँ संसद बनिसकेपछि त्यो विधेयक सरकारले त्यही विधेयक पेश गरे पनि त्यसमा फेरि अक्षरशः छलफल हुन आवश्यक छ। किनभने नागरिकता जस्तो विषय भनेको मलाई लाग्छ देशको सबैभन्दा तपाईँको संवेदनशील विषय हो। किनभने त्यो देशको सार्वभौमिकता, त्यो देशको अखण्डता, त्यो देशको इतिहास, त्यो देशको भविष्य त्यो कसैले निर्धारण गर्छ भने त्यो देशका नागरिकले निर्धारण गर्छन्। र कुनै पनि एउटा स्वतन्त्र देशमा कस्ता मान्छे नागरिक हुने भन्ने विषयले चाहिँ धेरै महत्त्व राख्छ। त्यो भएकोले गर्दाखेरिमा अहिले जसरी तपाईँले भनेको जसरी प्रधानमन्त्रीले भ्रमण गर्नुभन्दा ठिक अगाडि नागरिकता विधेयक गरेर मैले नागरिकता विधेयक पास गरेँ है भनेर भारत जानु भनेको त त्यो त भारतलाई खुसी पार्नका निम्ति त्यो विधेयक पास गरेको जस्तो देखियो नि। त्यसमा त कुनै शङ्का नै छैन। त्यसकारणले यो विधेयक चाहिँ विधेयकका विषय त्यहाँ भित्रका अन्तर्वस्तुका बारेमा बहस गर्न सकिन्छ, तर जुन प्रक्रियाबाट चाहिँ एउटा भनौँ न हतार हतार त्यसलाई पारित गरिएको छ त्यो भनेको चाहिँ उहाँहरूले भारतको चाहना अनुसार नागरिकता विधेयक पास भयो, सँगै भारत भ्रमण पनि तय भयो, त्यसरी बुझ्न सक्ने अवस्था रह्यो होइन? त्यो सकियो। किनभनेदेखि तपाईँले हेर्नुभयो भने त्यो नागरिकता विधेयक यता राष्ट्रपतिले पास गरिसकेपछि विभिन्न भारतका सञ्चार माध्यमहरूमा तपाईँले समाचार पढ्नुभयो भने नेपालमा नागरिकता विधेयक पास भयो जसबाट भारतलाई फाइदा छ, चीनलाई घाटा छ भनेर लेखिरहेका छन् भारतीय सञ्चार माध्यमले। भनेको भारत अनुकूलको नागरिकता विधेयक नेपालमा आयो भनेर खुलमखुला भारतका सञ्चार माध्यमहरूले लेखिरहेका छन्। नत्र त्यो विधेयक चाहिँ तपाईँको के हतारो थियो अहिले रातारात पास गर्नुपर्ने? तपाईँको त्यो विधेयक पास गरेको चाहिँ तपाईँले यही बेलामा विधेयक पास गर्नुपर्ने, प्रधानमन्त्रीको भारत भ्रमण पनि तय भइरहेको छ, यता विधेयक पनि पास गरियो होइन? यो त सँगै भयो। यो सँगै यो संयोग होइन, यो नियोजित हो। तपाईँले भनेको जस्तो यो नियोजित हो र त्यसमा तपाईँले अरू त के त्यो डकुमेन्ट पनि हेर्नुभयो भने माथि राष्ट्रपति विद्या भण्डारी भनेर खाली ठाउँ छ, तल आफै राष्ट्रपति रामचन्द्र पौडेल भनेर लेखेर भनेको त्यो त्यति हठात र त्यति चाहिँ एउटा भनौँ न एउटा राजनीतिक र एउटा प्रशासनिक तपाईँको एउटा अनुशासन पनि पालना नगरिकन एउटा सामान्य रूपमा एउटा मानिसले हेर्दाखेरिमा पनि यसमा चाहिँ केही न केही चाहिँ शङ्का गर्नुपर्ने आधार देखिने गरी त्यो पास भएको छ। हो कतिपयलाई अहिले हामीले नागरिकता विधेयकको विरोध गर्यो भने कतिपयले भन्छन् भने देशमा चाहिँ नागरिकताविहीन मानिसहरू पनि छन्, ती मानिसहरूलाई सम्बोधन गर्न पर्दैन भनेर प्रश्न उठाउँछन्। त्यो हामीले त्यो देशका अनागरिकहरूलाई जो चाहिँ राज्यको नियमका कारणले यो देशको नागरिकता पाउन लायक तर नागरिकता नपाएका मानिसहरू छन्, उनीहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा कसैको दुईमत छैन। तर जुन किसिमबाट अहिले नागरिकता दिन खोजिँदैछ 62-63 को आन्दोलन पछाडि 63 सालको मा ऐन बनाएर पनि त्यही अनुसारले नागरिकता बाँडियो। अहिले 2072 सालको संविधान आएको समयलाई आधार बनाएर फेरि तपाईँको नागरिकता बाँडिँदैछ। पहिले जसरी चाहिँ तपाईँको चाहिँ आमा बुवाका बारेमा चाहिँ जानकारी नभएको खण्डमा वा बुवाका बारेमा जानकारी नभएको खण्डमा वा आमाको बारेमा जानकारी नभएका खण्डमा चाहिँ निस्सा दिएर मात्रै नागरिकता पाइने प्रावधान थियो, त्यसमा अहिले सो घोषणा गरेर नागरिकता पाइने भनेको कति सजिलो छ। त्यति सजिलोसँग कुनै देशको नागरिकता पाइन्छ? म चाहिँ फलानुको छोरा, मेरो चाहिँ आमाका बारेमा मलाई थाहा छैन भनेर नागरिकता पाउने मानिसले भनिदियो भने नागरिकता पाइने रे। त्यो त त्यसको त प्रमाण पेश गर्न पर्ला नि नागरिकता जस्तो विषयमा। भनेको त्यो मात्र नभइकन 2072 साललाई आधार बनाएर त्यसभन्दा अगाडि जन्मिएका भनिएको छ। 2063 को बनाउँदा त्योभन्दा अगाडि जन्मिएका भनेको छ। भनेको प्रत्येक 10 वर्षमा चाहिँ अध्यावधि गर्दै 10 वर्षका बिचमा चाहिँ जो मान्छे चाहिँ विदेशबाट आउँछन् ती मान्छेलाई नागरिकता दिने र तिनका सन्तानलाई वंशजको नागरिक बनाउने। यो के हो भने प्रपञ्च के भइरहेको छ भने यो देशलाई चाहिँ फिजीकरण गर्ने, यो देशलाई सिक्किमीकरण गर्ने यो प्रपञ्च हो। र यो प्रपञ्चको सुरुवात आज भएको होइन। यो प्रपञ्चको सुरुवात भनेको 12 बुँदे सम्झौतादेखि भएको हो। र त्यो 12 बुँदे सम्झौताबाट सुरु भएको यो 12 बुँदे सम्झौतादेखिबाट भारतले नेपालमा जसरी चाहिँ तपाईँको हस्तक्षेप गर्यो, जसरी 12 बुँदे सम्झौता तथाकथित 12 बुँदे सम्झौता भारतीय भूमिमा भारतको तत्त्वावधानमा तत्कालीन 7 दलले चाहिँ भारतमा बसेर नेपालको एउटा स्थायी शक्ति राज संस्थालाई फाल्ने र नेपालमा चाहिँ
नेपालको नारायण हिटी दरबारमा भएको सार्वभौम सत्तालाई, नेपालको जनतासँग भएको सार्वभौम सत्तालाई चाहिँ दिल्ली दरबारमा बुझाउने कामको सुरुवात 12 बुँदे सम्झौतादेखि भएको हो र त्यसको निरन्तरता स्वरूप आजको यो घटना भइरहेको हो। त्यसकारणले यो नागरिकता विधेयक आउनु एउटा सबैले अहिले बहसको विषय भएर यहाँनिर तपाईँको ठुलो विषय जस्तो देखियो, हुन पनि यो ठुलो विषय हो। तर यो मात्र नभइकन हाम्रो शासन सत्तामा, हाम्रो राज्य सत्तामा हाम्रो काम गराइको एउटा चाहिँ तपाईँको सूक्ष्म तवरबाट हामी चाहिँ विदेशीको आज इसारामा चलिरहेका छौँ र यो विदेशीको इसारामा चल्ने राजनीतिक शक्तिहरूलाई जबसम्म हामीले यिनीहरूलाई जिताइरहन्छौँ तबसम्म यो क्रम निरन्तर भइरहन्छ भन्ने मलाई लाग्छ। हजुर, अब उद्धव सर, यो विशेष गरी भारत भ्रमण तय हुँदाखेरिमा चाहिँ नेपालको राजनीतिक नियुक्तिमा होस्, यो भारतको चासो निकै बढी हुने गर्छ। यहाँ कोही प्रधानमन्त्री अथवा कोही प्रमुख व्यक्तिमा कसैलाई नियुक्ति गर्नु पर्यो भने भारतको चासो पनि हुन्छ, रातारात आउने क्रम हुन्छ र यहाँको हरेक चाहिँ नियुक्तिमा भारतको सधैँभरि चासो हुने र भारत अनुकूल काम गर्नुपर्ने खालको अवस्था पनि देखिन्छ। र प्रधानमन्त्री पर्सनलले कुनै बेला के भन्नुभएको थियो भने भारतको लागि कम्फर्टेबल बन्नको लागि सरकार बनाउँदैछु भन्ने कुराहरू उहाँले भन्नुहुन्थ्यो। त्यो कुरा आज प्रमाणित भयो होइन? त्यो नियुक्तिमा सधैँभरि भारतको चासो भइरहने र यहाँका हरेक नियुक्तिहरूमा भारत अनुकूल व्यक्तिहरू नै आउने खालको अवस्था छ राजनीतिमा छ। त्यो मैले अघि भने तपाईँलाई चाहिँ के छ भने अहिले जसरी बिचमा अब केपी ओली सरकार विघटन भएर शेरबहादुर देउवा नेतृत्वको सरकार बन्यो, त्यति बेला प्रचण्डले त्यो वाक्यांश, त्यो शब्दांश तपाईँले भन्नुभएको कम्फर्टेबल सरकार भन्ने प्रस्तुत गर्नुभएको थियो। तर त्यो मात्र होइन, त्यो चिज त हो नै। तर प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँको ग्रो अप नै भारतमा भएको हो कि। हजुर, हुन त उहाँले चाहिँ द्वन्द्वकालमा भारतमै बसेर चाहिँ उहाँले ठुल्ठुलो हुङ्कार दिनुहुन्थ्यो, भारतीय विस्तारवादका विरुद्ध हामी लडेको भन्नुहुन्थ्यो होइन, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्नुहुन्थ्यो। त्यो दुइटै त फल्स रहेछ नि त, किनभने उहाँले त्यो 12 बुँदे सम्झौता पनि भारतमै गर्नुभयो, उहाँ द्वन्द्वकालभरि पनि भारतमै बस्नुभयो, भारतकै संरक्षणमा उहाँ बस्नुभयो, भारतबाटै अवैध खालका हतियारहरू नेपाल ल्याएर चाहिँ नेपाली दाजुभाइ लडाउनु भयो। त्यो कुरा हामी सबैलाई थाहा छ होइन। त्यसपछि चाहिँ तपाईँको अमेरिकी साम्राज्यवादको विरोध गर्नुभयो, एमसीसी अहिले चाहिँ उहाँ नै आफू लागेर पास गराउनु भयो। भनिसकेपछि त्यो के छ भने नेपालका सोझा साझा र नेपालका चाहिँ इमान्दार नागरिकहरूलाई उहाँहरूले छलकपट गर्नुभयो र त्यसको सिलसिला स्वरूप आजसम्म पनि तपाईँले चाहिँ नागरिकताको सन्दर्भमा होस्, अरू खालका चाहिँ आज तपाईँले भन्नुहोस् न, अरू सभामुखकै कुरा गर्दाखेरिमा पनि आज नेपालको सभामुख ती व्यक्ति हुनुहुन्छ जो मानिसले चाहिँ तपाईँको 1 भोटका कारणले महाकाली सन्धि पास गराउनु भएको थियो है। त्यसकारणले नेपालको अहिले ठुल्ठुला स्थापित चाहिँ राजनीतिक कर्मीहरू, युवा चाहिँ राज्य सत्तामा रहेका चाहिँ शासन सत्तामा रहेका नेतृत्वहरू, प्रधानमन्त्री हुन् वा राष्ट्रपति हुन् वा सभामुख हुन्, यी सबै व्यक्तिहरू भनेको आज भारतको इन्ट्रेस्टमा हजुर बनिरहेका छन् र तिनको उद्देश्य भनेको जसले नियुक्ति गर्छ उसैको चाहिँ तपाईँको नुनको सोझो गर्ने। हाम्रो राष्ट्रपतिमा पनि देखियो अहिले होइन, त्यो देखियो नि। नत्र भनेदेखि राष्ट्रपतिले यो संसदले, राष्ट्रपति कसले बनाएको उहाँलाई? अघिल्लो संसदले बनाएको त होइन नि, उहाँलाई राष्ट्रपति बनाएको भनेको अहिलेको संसदले हो। र अहिलेको एउटा सार्वभौम संसद जसमा चाहिँ अघिल्लो चोटिको भन्दा तपाईँको जनताको मत र जनताको चाहिँ जनादेशको चाहिँ डाइनामिक्स फरक छ। पहिलेको जुन पार्टीहरूसँग जति सिट थियो आज त्यो छैन। किनभने तपाईँले हेर्नुभयो भने हाम्रो पार्टीसँग अघिल्लो चोटि एउटा मात्र सांसद हुनुहुन्थ्यो, हामीसँग आज 14 जना सांसद हुनुहुन्छ। अहिले आएको नयाँ पार्टी अघिल्लो संसदमा छँदै थिएन जोसँग 21 सिट छ। अरू पनि पार्टीहरूको डाइनामिक्सहरू परिवर्तन भएको छ र अनि आजको अवस्थामा अघिल्लो संसदले चाहिँ तपाईँको पास गरेको विधेयक चाहिँ जस्ताको तस्तै पास गर्नु भनेको त्यो चाहिँ बेइमानी होइन राष्ट्रपतिको। राष्ट्रपतिले भन्नु पर्दैन तपाईँहरू चाहिँ, राष्ट्रपति भनेको संविधानको संरक्षक हो। राष्ट्रपति भनेको दलीय आधारमा चाहिँ नियुक्ति हुँदाले यो अवस्था सिर्जित भइरहेको छैन। तपाईँहरूले त फरक कुरा उठाइरहनु भएको छ, तपाईँहरू राष्ट्रपति कुरा नै छैन। तपाईँहरूले राप्रपाले उठाएको जुन एजेन्डा छ, सिद्धान्त छ, त्यसमा राष्ट्रपति छैन। तर राष्ट्रपति जुन किसिमको एउटा संस्था हुनुपर्ने थियो त्यो आज चाहिँ दलीय भागभण्डाको आधारमा राष्ट्रपति नियुक्ति हुने र आफू दलहरू अनुसारको अनुकूल काम गर्ने खालको राष्ट्रपति पद्धति नेपालमा भयो, यसले असर गर्यो भन्ने कुरा देखिएको छ होइन। हामीले त स्वाभाविक रूपमा हामीले के विरोध गर्यौँ भने हामीले त राष्ट्रपतिको निर्वाचनै बहिष्कार गर्यौँ हाम्रो पार्टीले। किनभने हाम्रो जस्तो भूराजनैतिक अवस्था भएको देशमा, हाम्रो जस्तो तपाईँको अस्थिर राजनीति भएको देशमा र हाम्रो जस्तो एउटा भनौँ न विकासोन्मुख देशमा जसका दुईपट्टि ठुल्ठुला तपाईँका महाराष्ट्रहरू छन्,
एकापट्टि भारत, एकापट्टि चीन, जो अहिले विश्वको एउटा चाहिँ शक्ति राष्ट्रहरूको दौडमा लागिरहेका, मिलिटरी रूपमा, आर्थिक रूपमा, जनसाङ्ख्यिक रूपमा, भौगोलिक रूपमा, यी यावत रूपमा चाहिँ त्यति ठुला एउटा चाहिँ देशहरूको बिचमा रहेको नेपालले एउटा राष्ट्र प्रमुख जस्तो संस्थालाई तपाईँको एउटा दलीय भागभण्डाको आधारमा डिभाइड गर्यो, त्यसलाई चाहिँ दलीय भागभण्डाका रूपमा चाहिँ त्यो खालको चाहिँ एउटा राष्ट्रपति बनाउने चाहिँ तपाईँको अभ्यास गर्यो भने यो देशको स्वाधीनता र यो देशको चाहिँ एउटा समग्र तपाईँको सन्तुलन बिगार्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले सदैव यसको विरोध गरिरहेको छ। त्यसै भएर हामीले के भनेका छौँ भने यदि हाम्रो भूराजनीतिक अवस्थालाई हामीले गहिरो गरी विश्लेषण गर्ने हो भने र यो देशको चाहिँ सार्वभौमसत्तालाई, यो देशको चाहिँ अखण्डतालाई र यो देशको इतिहासलाई सम्वर्धन गर्दै यो देशमा चाहिँ एउटा सन्तुलित खालको राजनीतिक अवस्था हामीले निर्माण गर्ने हो भने यो देशका सबै शक्तिहरूलाई हामीले मिलाएर लिएर जानुपर्छ। त्यो भनेको के हो भने यो देशको इतिहासको प्रतिनिधित्व गर्ने राज संस्था, कतिपयले अहिले हामीले राज संस्था भन्यो भने यिनीहरू चाहिँ एकदलीय, एक व्यक्ति, एउटा वंशको शासनलाई चाहिँ यिनीहरूले विश्वास गरिरहेका छन् भन्ने गरिन्छ। के भन्छन् भने यो सम्भव विषय हो र राज संस्था अबको अवस्थामा गणतन्त्र भइसकेको देशमा होइन, संविधान जारी भयो, संविधान हामीले बनाइसक्यौँ, अब फेरि राज संस्थाको कुरा राप्रपाले गरेको विषयमा टाउको दुखाइको विषय बनेको छ। एमाले अध्यक्ष ओलीले भनिराख्नु भएको छ होइन, अन्य दलहरूलाई पनि अब राजाको अहिलेको सक्रियतामा उहाँहरूको टाउको दुखाइ छ। यो तपाईँहरूले सम्भव विषय कुरा गरिराख्नु भएको छ, यो सम्भवको विषय हो त भन्ने पनि प्रश्न गरिरहेका छन् तपाईँहरूलाई। होइन, यो हेर्नुहोस्, यो असम्भव भन्ने कुरा तपाईँको दुनियाँमा केही पनि कुरा असम्भव छैन। हामीले विश्वका अरू देशमा हेर्ने हो भने पनि, चाहे हामीले ब्रिटेनमै हेऱ्यौँ भने पनि राज संस्था पुनर्स्थापना भएको, हामीले नजिकैको देश कम्बोडिया हेऱ्यौँ भने पनि राज संस्था पुनर्स्थापना भएको हो। त्यस कारणले गर्दाखेरिमा यदि इतिहासले माग गर्यो भने, जनताले माग गरे भने त्यो राज संस्था पुनर्स्थापित हुन्छ, त्यो कुनै ठुलो कुरा होइन। र यो भनेको तपाईँको के हो भने अपरिवर्तनीय विषय होइन। नेपालमा राज संस्था बनाउने कि गणतन्त्र बनाउने कि सङ्घीयता राख्ने कि सङ्घीयता नराख्ने कि हिन्दू राष्ट्र बनाउने कि धर्मनिरपेक्षता बनाउने, यी सबै विषय भनेको जनताको अभिमतद्वारा तपाईँको निर्धारित हुने विषय हो। यसमा चाहिँ कसैले तपाईँको चाहिँ कुनै व्यक्तिले भनेर, कुनै नेताले भनेर आउने वा जाने विषय होइन। किनभने हामीले अभ्यास गरिरहेको यो देशको चाहिँ व्यवस्था के हो भने प्रजातान्त्रिक व्यवस्था हो। यसमा सबैभन्दा तपाईँको विशिष्ट भनेका जनता हुन्छन् र जनताले त्यसलाई जुनसुकै बेला निर्णय गर्न सक्छन्। जनताले आन्दोलन मार्फत त्यो चाहिँ पल्टाउन सक्छन् वा जनताको अभिमतद्वारा पल्टाउन सक्छन्। र जहाँसम्म अहिले असम्भव भनेर भन्नेहरूले चाहिँ किन त्यो भनिरहेका हुन् भनेर भन्दा, पछिल्लो समय तपाईँले हेर्नुभयो भने गणतन्त्रप्रति मानिसको जुन अपेक्षा थियो, जुन आशा थियो र गणतन्त्रवादीहरूले जनतालाई जुन खालका चाहिँ एउटा भ्रमहरू तपाईँको बाँडेका थिए, ती सबै कुराहरू आज चाहिँ तपाईँको यो भ्रम रहेछ भनेर जनताले बुझिसकेका छन्। देशको चाहिँ आर्थिक रूपमा तपाईँले हेर्नु भने देश जर्जर अवस्थामा छ, देशको सामाजिक अवस्था हेर्नु भने जर्जर अवस्थामा छ, देशको सांस्कृतिक र धार्मिक चाहिँ अवस्था हेर्नु भने जर्जर अवस्थामा छ। 10औं लाख मानिसहरू चाहिँ आज चाहिँ विदेशिएका छन्, प्रत्येक दिन हजारौँ मानिसहरू आज विदेशिएका छन्। यो देशमा केही हुन्छ भन्ने कुराको विश्वास आज कसैलाई छैन। यो देशमा चाहिँ म बसेर यो देशमा कमाएर यो देशमै राम्रोसँग म मेरो बालबच्चाको पालन पोषण गर्न सक्छु भन्ने विश्वास एउटा अभिभावकमा छैन। एउटा मध्यमवर्गीय अभिभावकले आफ्नो बालबच्चालाई स्कुल पढाउन सक्दैन। एउटा मध्यमवर्गीय मानिसले आफ्नो एउटा चाहिँ गुणस्तरीय उपचार यो देशमा गराउन सक्दैन। अनि तपाईँका खोक्रा राजनीतिक भाषण मात्र गरेर हुन्छ? खोइ त आज जनताका अधिकारहरू सुरक्षित भएको, खोइ त आज जनताका अधिकारहरू, न्यूनतम आधारभूत अधिकारहरू पनि तपाईँको संरक्षण गर्न नसक्ने राज्य सत्तालाई सधैँभरि अग्रगमनका नाममा, लोकतन्त्रका नाममा र चाहिँ तपाईँका परिवर्तनका नाममा उनीहरूका आफ्ना केही व्यक्ति मात्रै मोटाउने, उनीहरूको राजनीतिक दल मात्रै मोटाइरहने, उनीहरू राजनीतिक दलका नेताहरू चाहिँ रातारात तपाईँको चाहिँ करोडपति अरबपति भइरहने, अनि त्यो व्यवस्थालाई चाहिँ एउटा निरीह जनताले सधैँ यो चाहिँ अग्रगमन हो भनेर पूजा गरेर बस्नुपर्ने अवस्था त छैन नि। त्यस कारणले म तपाईँको टेलिभिजनबाट के भन्न चाहन्छु भने, हेर्नुहोस्, यो देशमा अब जनताहरूले चेतिसकेका छन्, अब जनताहरूले बुझिसकेका छन्। आजभन्दा 15-20 वर्ष अगाडि राजनीतिक दलहरूले जुन खालका बाचा र जुन खालका विश्वास जनतालाई दिलाए त्यो सबै भ्रम रहेछ, त्यो सबै धोका रहेछ र त्यो बेइमानी रहेछ भनेर आज जनताहरूले बुझिसकेका छन्। त्यसै भएर तपाईँले हेर्नुभयो भने आज चाहिँ राजा जता जता जान्छन् त्यस्ता हजारौँ नागरिकहरूले आज अभिनन्दन गरिरहेका छन्। के ती मान्छेहरू तपाईँको चाहिँ पैसा दिएर मोटरसाइकलमा तेल हालेर मासु भात खुवाएर बोलाएका जनता हुन् र यो राजनीतिक पार्टीहरूले बोलाउने जस्तो? स्वस्फूर्त रूपमा यो देशको एउटा एकताको प्रतीक, यो देशको एउटा सार्वभौमसत्ताको प्रतीक, यो देशको एउटा इतिहासको प्रतीक र देशको चाहिँ भनौँ न विविध जाति र भाषा धर्मको एउटा चाहिँ एकताको प्रतीकका रूपमा राज संस्थालाई चाहिँ तपाईँको नारायण हिटी दरबारमा बसाउनका निम्ति जनता आतुर छ। ती मान्छेहरू स्वस्फूर्त हुन् त?
उद्धवजी त्यसमा तपाईँहरूलाई पनि आशंका गरिन्छ नि, तपाईँहरूले पनि त्यसै उतार्नु भएको हो कि देखाउनको लागि हो कि ती मान्छेहरू पनि परिचालित हुन् कि भनेर त फेरि आशंका गर्ने अवस्था छ। होइन, त्यो त तपाईँहरू मिडिया, यो देशमा प्रेस स्वतन्त्रता छ, मिडियाका साथीहरूले त्यसलाई उत्खनन गर्नुहोस् न। त्यसमा कतै कसैले पैसा दिएर बोलाएको रहेछ भने लिएर आउनुहोस् न। आज त तपाईँको सामाजिक सञ्जालको युग छ, सिभिल जर्नलिजमको युग छ। कसैले देखाइदियो भने त मलाई राजा आउने कार्यक्रममा चाहिँ फलानाले यति यति पैसा दिएर चाहिँ त्यहाँ बोलायो भनेर एउटा मात्रै प्रमाण लिएर आउनुहोस् न, त्यसपछि त्यसमा हामी बहस गरौँला। नत्र भने नेपाल भनेको त एउटा चाहिँ तपाईँको परापूर्व कालदेखिबाट हामी एउटा पूर्वीय दर्शन, पूर्वीय संस्कार र एउटा इतिहासको हामी चाहिँ एउटा निरन्तरता सहित आएको यो देश हो नि। यो देशले सधैँभरि यो देशको एकताको प्रतीकका रूपमा, यो देशको सार्वभौमसत्ताको प्रतीकका रूपमा राजालाई मानेको छ। हो, राजाबाट चाहिँ विभिन्न समयमा त्रुटिहरू भएका छन्, राजा र राजनीतिक दल र जनता बीच चाहिँ समन्वयको अभाव भएको छ, त्यो कुरा हामी मान्दछौँ। तर यसको अर्थ यो होइन कि तपाईँले एउटा परिवारमा चाहिँ तपाईँको एकजना कसैसँग दाजुभाइसँग वा तपाईँको बुवा मम्मीसँग कुरा मिलेन भनेर उहाँलाई तपाईँले घरबाट निकालिदिने भन्ने त हुँदैन नि। त्यो क्षणिक आवेश र आक्रोशका आधारमा तपाईँको दीर्घकालसम्म कस्तो असर गर्छ भन्ने कुरालाई विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अब प्रधानमन्त्रीको भारत भ्रमणसँग जोडेका 4-5वटा पाटोको विषयमा तपाईँको मैले विचार सुन्न खोजिरहेको छु। जस्तो प्रधानमन्त्री यहाँबाट जानुभयो र उहाँलाई जुन हिसाबले उहाँ स्वागत गरियो राज्य मन्त्रीबाट, यो विषयमा पनि ठुलो विवाद भयो। प्रधानमन्त्रीको स्वागत जुन हिसाबले भयो त्यो भारतले हामीलाई हेपेको प्रश्न देखियो भन्ने चर्चा भयो भने सँगै उहाँ भारत भ्रमणमा रहँदाखेरिमा जुन जुन विषयहरू उठाउनु पर्ने थियो त्यो केही दिन अगाडि मात्रै अखण्ड भारतको नक्सा सार्वजनिक जुन भारतले गर्यो त्यसमा चाहिँ नेपालको भूमिहरू कपिलवस्तु लुम्बिनीलाई समावेश गरेर भारतले त्यहाँ नक्सा सार्वजनिक गर्यो, यो विषय पनि अर्को एउटा पाटो बन्यो। र सँगै प्रधानमन्त्रीले आफ्नो छोरीलाई पनि त्यो भारत भ्रमणमा लिएर जाने र जति पनि उहाँको तस्बिरहरू हुन्छ त्यहाँ छोरीलाई अलिकति नजिक बनाएको जस्तो देखियो, यो आवश्यक होइन भनेर पनि चर्चा भयो भने उहाँले उज्जैन स्थित महाकालेश्वर मन्दिरमा जुन पूजा गर्नुभयो, तपाईँहरूले हिन्दू राष्ट्र कुराहरू उठाइरहनु भएको छ, त्यो प्रचण्डले त्यहाँ पूजा गरेको विषय पनि संसदमै यो विषय उठ्यो होइन। यी 4वटा पाटोहरूलाई यहाँले कसरी हेर्नु भएको छ? पक्कै पनि प्रधानमन्त्री प्रचण्डलाई जसरी भारतमा उनीहरूले स्वागत गरे त्यो हामीले यहाँबाट हेर्दाखेरिमा पनि त्यो एउटा टिठलाग्दो थियो। किनभने उहाँ भनेको व्यक्तिगत रूपमा, राजनीतिक रूपमा र राजनीतिक पार्टीका रूपमा उहाँसँग हाम्रा फरक मतहरू होलान्, विमतिहरू होलान्, असन्तुष्टिहरू होलान्, तर उहाँ त हाम्रो प्रधानमन्त्री हो नि। यो एउटा चाहिँ तपाईँको एउटा स्वतन्त्र देशको जसको भारतको बरु के इतिहास छ भन्न त यहाँ भारतलाई दाई, हामीलाई भाइ भनिन्छ, तर म त्यो कुरा मान्न तयार छैन। हामी दाई हो, भारत भाइ हो। दुब्लो पातलो भयो भनेर, सानो भयो भनेर, होचोपुडको भयो भनेर तपाईँले दाईलाई भाइ भन्न त मिल्दैन नि। नेपालको इतिहास भनेको भारतको भन्दा कयौँ वर्ष लामो, सयौँ वर्ष लामो एउटा अखण्ड अविभाज्य मुलुक हो नेपाल। यो देशको एउटा चाहिँ सार्वभौम मुलुकको प्रधानमन्त्रीलाई भारतमा जुन खालको व्यवहार भयो त्यसले के देखाउँछ भने तपाईँले भनेको जस्तै नेपालका नेताहरू जब भारतसँग निर्भर हुन थाले, भारतको आदेश पालना गर्न थाले, आफ्नो सत्ता टिकाउनका निम्ति, आफू सत्तामा जानका निम्ति, यो देशका स्रोत साधन, यो देशको चाहिँ राज्य सत्ता, यो देशको कर्मचारी तन्त्रमा भारतको हाकाहाकी हस्तक्षेपलाई स्वीकार्न थाले र भारतको चाहिँ तपाईँको चाकडी गर्न थाले, त्यसपछि प्रचण्डले त्यो खालको एउटा चाहिँ व्यवहार त्यहाँबाट उहाँले भोग्नु पर्यो। त्यसकारणले त्यो त्यति अस्वाभाविक मलाई लाग्दैन। किनभने उहाँहरूले जसरी चाहिँ हामीलाई अहिले हेप्ने भन्ने जुन शब्द तपाईँले प्रयोग गर्नुभयो त्यो चाहिँ सबैभन्दा चाहिँ राम्रो शब्द भनेको के हुनसक्छ भनेर भन्दा उहाँहरूले हामीलाई चाहिँ के सोच्नुहुन्छ भनेर भन्दा हामी सानो छौँ, हाम्रो भारत र नेपाल बीच खुला सिमाना छ, हाम्रो सबैभन्दा ठुलो आर्थिक परनिर्भरता भारतसँग छ, हाम्रो सबैभन्दा ठुलो सांस्कृतिक सम्बन्ध भारतसँग छ, भौगोलिक सम्बन्ध भारतसँग छ, राजनीतिक सम्बन्ध भारतसँग छ। त्यसका कारणले गर्दाखेरिमा उहाँहरूले हामीलाई त्यो खालको एउटा चाहिँ व्यवहार गर्नुभएको, एउटा ह्युमिलेसन गर्नुभएको हो। त्यो कुरा अहिले सबै ठाउँमा छलफल नै भइसकेको छ। प्रधानमन्त्री ढाकछोप गर्न खोज्नु भएको छ विषयलाई, यो सामान्य हो, अघिल्ला प्रधानमन्त्रीहरूलाई पनि त्यसरी नै स्वागत गरिन्थ्यो भनेर उहाँले भन्नुभएको छ। होइन, त्यो उहाँले ढाकछोप गर्नु त्यो स्वाभाविक हो। उहाँलाई ढाकछोप गर्न अहिलेको प्रधानमन्त्री प्रचण्डलाई जति कसलाई आउँछ? किनभने उहाँको राजनीतिक तपाईँले जीवनको चाहिँ अहिले गतिलाई हेर्नुभयो भने उहाँले आजसम्म के चाहिँ कुरा सत्य बोल्नु भएको छ त? उहाँले त हरेक कुरा ढाँट्नु भएको छ, हरेक कुरा छल्नु भएको छ। उहाँहरूले ढाँटेर छलेका कारणले त आज देशको अवस्था यो छ नि। 62-63 अगाडि उहाँले चाहिँ तथाकथित जनयुद्ध गरेर यहाँसम्म आइपुग्दासम्म उहाँहरूले के भन्नुभएको थियो र उहाँहरू आज कुन अवस्थामा हुनुहुन्छ
किन तपाईँले अर्को प्रसङ्ग पनि निकालिसक्नुभयो होइन, तपाईँले उज्जैनको चाहिँ महाकालेश्वरमा उहाँले पूजा गर्नुभएको विषय उठाउनु भयो। त्यसमा तपाईँ जानुपर्छ फेरि त्यो होइन, त्योभन्दा अगाडि म तपाईँको त्यो यो एउटा स्वागतको विषय भयो। त्यहाँ चाहिँ एउटा प्रोटोकल जुन एउटा चाहिँ भनौँ न सार्वभौम देशका दुईजना प्रधानमन्त्री भेट हुँदै गर्दाखेरिमा वा दुईटा देशको चाहिँ समान हैसियतका चाहिँ समकक्षीहरूको भेट हुँदै गर्दाखेरिमा एउटा औपचारिक भ्रमण हुँदै गर्दाखेरिमा त्यसमा भारतले एउटा हामी स्वतन्त्र देशको चाहिँ प्रधानमन्त्री समक्ष जुन खालको एउटा चाहिँ प्रोटोकल र एउटा शिष्टाचार जुन प्रदर्शन गर्नुपर्ने थियो त्यो गरेन। त्यो नगर्नुको कारण भनेको हाम्रो नेताहरूको परनिर्भरता र भारत निर्भरता नै हो पहिलो कुरा। दोस्रो कुरा जुन तपाईँले प्रधानमन्त्री पुत्रीलाई उहाँले सँगै लिएर गएको विषयहरू छ, त्यो सँगै लिएर जानु त्यो अतिशयोक्तिपूर्ण भएन। तर उहाँले चाहिँ द्विपक्षीय छलफल गर्दाखेरिमा यो देशको परराष्ट्र मन्त्री त्यहाँ हुनुहुन्न, यो देशको परराष्ट्र सचिव त्यहाँ हुनुहुन्न, प्रधानमन्त्री प्रचण्डको बाउ छोरी मिलेर भारतका चाहिँ अधिकारीहरूसँग उहाँले वार्ता गर्नुभएको छ कि प्रधानमन्त्री प्रचण्डले परराष्ट्रका सचिव वा परराष्ट्र मन्त्री त्यहाँ सँगै राख्नु पर्दैन, किन यो देश भनेको प्रचण्डको र प्रचण्डको छोरीको त होइन नि। प्रधानमन्त्रीले के विषयमा छलफल गर्ने त्यसको त इन्स्टिट्युसनल मेमोरीहरू हुन्छ। नेपाल र भारतबीच यसअगाडि हुँदै आएका सन्धि सम्झौताहरू, त्यसको प्रक्रियागत चाहिँ तपाईँको विकासका कुराहरू या त्यहाँ के उठाउनु पर्ने, यहाँ त परराष्ट्र मन्त्रालयले त्यसलाई त एउटा चाहिँ डकुमेन्टेड गरेर लानुपर्ने विषयहरू हुन्छन्। त्यो भनेको त तपाईँको व्यक्तिगत भेटघाट होइन नि, त्यो भनेको प्रधानमन्त्रीले भेटायो, त्यो भनेको त नेपालले भेटेको हो नि भारतसँग। प्रधानमन्त्री प्रचण्ड भनेको व्यक्ति होइन नि त, त्यो संस्था हो नि त। त्यस कारणले उहाँले जुन खालले त्यसरी भेट्नु भएको छ त्यसले के देखाउँछ भने हाम्रो परराष्ट्र सम्बन्ध वा हाम्रो परराष्ट्रसँग सम्बन्धित ज्ञान वा हाम्रा चाहिँ तपाईँको राष्ट्रका चाहिँ नेतृत्ववर्गले प्रधानमन्त्री, परराष्ट्र मन्त्री, राष्ट्रपति जस्ता चाहिँ शीर्ष तपाईँको व्यक्तित्वहरूले परराष्ट्रको चाहिँ सामान्य कूटनीतिक मर्यादाहरू पनि पालना नगरेको वा त्यो पालना गर्ने बारेमा सामान्य ज्ञान पनि नभएको भन्ने कुरा त्यसबाट पुष्टि हुन्छ। त्यो कुराहरू पनि पटक पटक छलफल भइसकेको छ, त्यसमा हामीले उहाँलाई विरोध गरेकै छौँ। तेस्रो विषय तपाईँले त्यहाँनिर एउटा भारतले कथित अखण्ड भारत भन्ने चाहिँ तपाईँको एउटा नक्सा उनीहरूको नयाँ संसद भवनमा राखेको छ, त्यसमा नेपालको महत्त्वपूर्ण भूमि त्यो फेरि किन पनि बढी महत्त्वपूर्ण छ भने कपिलवस्तु र लुम्बिनी भनेको चाहिँ बुद्ध जन्मेको ठाउँ, लुम्बिनी बुद्ध जन्मेको ठाउँ र त्यसमा पहिलेदेखि नै भारत र नेपालको एउटा चाहिँ तपाईँको कोल्ड वार जस्तो वा भारतले बुद्ध नेपालमा जन्मेका हुन् भनेर चाहिँ सार्वजनिक भएर विरोध पनि भएको थियो। त्यही त उसले त राम्रोसँग आजसम्म पनि नेपालमा गौतम बुद्ध जन्मिएका हुन् भन्ने कुरालाई उसले सार्वजनिक रूपमा उसले चाहिँ स्वीकारै गरेको छैन। उसको हेपाह प्रवृत्ति कहाँसम्म छ भनेर भन्दा उसले चाहिँ त्यो बुद्धलाई चाहिँ भारतमा जन्मेको भनेर त्यो खालको अन्तर्राष्ट्रिय समाजमा उसले भ्रम फैलाइरहेको अवस्थामा त्यति महत्त्वपूर्ण त्यति संवेदनशील विषयमा चाहिँ अखण्ड भारत भनेर एउटा नक्सा निर्माण गरेर उसले संसद भवनमा राख्दै गर्दाखेरिमा त्योभन्दा पछाडि जाने यहाँका प्रधानमन्त्रीले त्यस विषयमा प्रश्न उठाउन सक्नु भएन। तपाईँले अझै सुन्नुभयो भने परराष्ट्र मन्त्रीसँग त्यस विषयमा भारतको पत्रकारले सोधेको प्रश्नमा यो त हामीलाई थाहै छैन भनेर भनिदिनु भयो। त्यति लाचार र त्यति गर्जिम्मेवार परराष्ट्र मन्त्री हुनसक्छ देशमा? प्रधानमन्त्रीले त्यो विषयमा उच्चारण गर्न सक्नु भएन। त्यो भनेको के हो भनेर भन्दाखेरिमा उहाँहरू आफ्नो सत्ता जोगाउने मूल्यमा, उहाँहरू आफ्नो गठबन्धन जोगाउने मूल्यमा उहाँहरू देशै बेच्न पनि उहाँहरूलाई केही गाह्रो छैन। नत्र भने उहाँले ल त्यो त उठाउनु भएन त्यो चाहिँ धेरै बहस भइसकेको थिएन। त्यसमा चाहिँ औपचारिक रूपमा चाहिँ तपाईँको नेपाल सरकारले चाहिँ त्यसका बारेमा छलफल गरेको थिएन होला। ल मानौँ एकछिनलाई है, त्यो उहाँले गर्नुभएको चाहिँ गम्भीर भुल त हो, तर एकछिनलाई भनौँ ल परराष्ट्र मन्त्रीले भनेको जस्तो त्यो विषयमा उहाँहरूलाई जानकारी थिएन। कालापानी लिम्पियाधुरा त उहाँहरूलाई जानकारी थियो नि, हामीले त हाम्रो नक्सा त सार्वजनिक गरिसकेका छौँ नि। लिम्पियाधुरा र कालापानी जो विवादित चाहिँ तपाईँको भूमिहरू नेपालमा हामीले नेपालको नक्सामा समावेश गरिसक्दाखेरिमा पनि त्यो विषय चाहिँ कालापानी फिर्ता लिएर आउने विषयमा किन उहाँले बोल्नु भएन? उहाँले त भारतसँग सुरुङ युद्ध लड्छु भनेर जनतालाई भ्रम छर्नु भएको होइन, भारतीय विस्तारवादका विरुद्ध लड्छु भनेर भन्नुभएको होइन, 17,000 मान्छेलाई बलि चढाउनु भएको होइन उहाँले भारतीय विस्तारवादका विरुद्ध लड्छु भनेर। तर आज खोइ त भारतीय विस्तारवादका विरुद्ध उहाँ चुइक्क गर्न सक्नुभयो, तर पनि हामी उहाँलाई प्रधानमन्त्री मान्न पर्ने बाध्यतामा छौँ कि हजुर है। त्यस कारणले गर्दा प्रधानमन्त्री प्रचण्डले अहिले जसरी सीमा विवाद त्यो कालापानी लिम्पियाधुराको विषय मात्र होइन, नेपाल भारत प्रबुद्ध समूहले निर्माण गरेको इबिजीको प्रतिवेदनका विषयमा समेत उहाँले चुक्क बोल्नु भएन। उहाँ त पहिला सुगौली सन्धि नै तपाईँको पुनरावलोकन गर्नुपर्छ भन्नुहुन्थ्यो नि होइन। त्यति भन्न सक्ने चाहिँ एउटा माओवादीको एउटा लिडर
जसले यो देशमा चाहिँ तपाईँको 10 वर्ष चाहिँ यो देशलाई हिंसाको दलदलमा फसाएर चाहिँ देशलाई दशकौँ पछाडि धकेल्नु भयो, त्यसको मूल्य बापत आज देशको सार्वभौमिकताका बारेमा उहाँले एक शब्द बोलिदिएको भए हाम्रो पनि छाती गर्वले फुल्थ्यो नि। हजुर। प्रधानमन्त्रीले चाहिँ त्यहाँनिर हाम्रो लिम्पियाधुरा र कालापानीको विषयमा चाहिँ के भयो प्रधानमन्त्रीजी भनेर चाहिँ नरेन्द्र मोदीलाई प्रश्न सोधेको भए, त्यसको विषयमा के गर्ने भनेर भनेको भए, त्यहाँनिर एउटा खुद्रा मसिना कुरा चाहिँ हाम्रा चाहिँ सीमा समस्याहरूका बारेमा चाहिँ हामी छलफल गर्छौँ भनेर एउटा अमूर्त खालको चाहिँ विषयहरू मात्र आएका छन्। किन्तु कालापानी र लिम्पियाधुराको विषय मात्र होइन, अन्त पनि त्यो विषय छ, सुस्ताको पनि विषय छ। अरू खुला बोर्डर भएको धेरै ठाउँमा सीमा मिचिएको छ, जङ्गे पिल्लरहरू यता सरेको सरै छ, तर त्यो विषयमा त उहाँले छुक्क पनि बोल्न सक्नु भएन। नेपाल भारत प्रबुद्ध समूहले चाहिँ त्यो सीमा विवाद लगायत विविध विषयमा चाहिँ प्रतिवेदन पेश गरेको थियो, प्रतिवेदन आजसम्म भारत सरकारले बुझेको छैन। त्यो भनेको के हो भने ऊ चाहँदैन, ऊ बरु नेपालको भूमि मिट्न चाहन्छ अझै पनि। ऊ विभिन्न राजनीतिक व्यवस्थाका नाममा, सङ्घीयताका नाममा चाहिँ कालान्तरमा हाम्रो देशको भूमि खोज्न ऊ बरु उद्धत छ। तर आज नेपाल र भारत बीच सीमामा देखिएका विवाद समाधान गर्ने विषयमा ऊ संवेदनशील छैन र त्यो विषय उठाउने महत्त्वपूर्ण विषयवस्तुहरू प्रधानमन्त्रीले उठाउनु भएन। र अन्तिममा तपाईँले जुन महाकालेश्वरमा पूजा गरेको विषय उठाउनु भयो, त्यो आज तपाईँले आजसम्म देख्नु भएको छ। यो देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रचण्डका पार्टीका नेताहरूले यो देशमा, हाम्रो देशको दक्षिण एसियामा र हिन्दूहरूकै निम्ति तपाईँको सबैभन्दा चाहिँ भनौँ न आस्थाको केन्द्र देवादिदेव महादेवको चाहिँ पशुपतिनाथ, यो चाहिँ विश्वभरका हिन्दूहरूको एउटा आस्थाको केन्द्र हो। त्यो आस्थाको केन्द्रमा गएर प्रचण्डले आजसम्म पूजा गर्नुभएको छ। उहाँले दशौँ चाहिँ हजार मानिस मार्दै गर्दाखेरिमा र देशमा हिंसा मचाउँदै गर्दाखेरिमा र यो देशमा राजनीति गर्दै गर्दाखेरिमा उहाँले स्थापित गरेको मान्यता के हो भने वामपन्थ र त्यो चाहिँ साम्यवाद होइन। उहाँहरूले धर्मलाई अफिम भन्नुभएको होइन, उहाँहरूले यहाँनिर जनै लगाउने बाहुनहरूको जनै काट्दै हिँड्नुभएको होइन, उहाँहरूले टुपी काट्दै हिँड्नुभएको होइन, उहाँहरूले चाहिँ व्यासमा बसेर चाहिँ तपाईँको चाहिँ श्रीमद् भागवत भनिरहेको पुरोहितलाई तपाईँको पण्डितलाई गोली हानेर मार्नु भएको होइन, उहाँहरूले संस्कृत किताब जलाउनु भएको होइन, जोसँग हाम्रो चाहिँ एउटा परम्परा, हाम्रो इतिहास, हाम्रो चाहिँ तपाईँको भनौँ न एउटा धर्म मात्र नभएर धर्मशास्त्र, नीतिशास्त्र, समाजशास्त्र, सबै अर्थशास्त्र सबै समेटिएका चाहिँ हाम्रा चाहिँ संस्कृत चाहिँ जुन एउटा चाहिँ निधि छ, त्यसको चाहिँ एउटा भनौँ न ज्ञान आजको पुस्ताले पाउन नसक्ने गरी उहाँहरूले चाहिँ संस्कृत जलाउँदै हिँड्नु भएको होइन। उहाँले चाहिँ देशको राष्ट्रियता, धर्म, संस्कृतिको त उहाँले खुलेआम चाहिँ सम्हार गर्दै हिँड्नु भएको हो नि, धर्मलाई अफिम भन्नुभएको हो नि। तर आज उहाँले के उहाँको कुन नीतिका आधारमा, कुन नैतिकताका आधारमा उहाँ चाहिँ आज गएर त्यहाँनिर गेरु वस्त्र धारण गरेर पूजा गर्नुभयो? त्यो भनेको के हो भनेर भन्दा उहाँले जवाब दिनुभएको छ, भारतका स्वयं जनताहरूको चाहिँ मन दुख्ने काम हुन्थ्यो, त्यो भएर मैले त्यहाँ त्यो ठुलो मन्दिर रहेछ गर्नै पर्ने भएर गरेँ भन्ने जवाब होइन। त्यसमा एउटा कुरा के स्पष्ट छ भने त्यहाँ जाने विशिष्ट व्यक्ति कसैले पनि त्यहाँनिर म्यान्डेटरी रूपमा, अनिवार्य रूपमा तपाईँको त्यो गेरु वस्त्र धारण गर्नुपर्ने नियम रहेनछ। त्यो प्रोटोकल उहाँले भन्नु प्रोटोकल थियो भन्नुभयो, उहाँले त्यहाँ पनि ढाँट्नुभयो कि गर्नै पर्ने रहेछ भन्नुभयो, तर त्यो गलत थियो। किनभने त्यहाँ त्यस्तो कुनै पनि प्रोटोकल छैन। त्यहाँनिर म चाहिँ यो लाउँदिनँ, म चाहिँ यसैमा कम्फर्टेबल छु भन्यो भने उहाँले जुन पोसाकमा हुनुहुन्थ्यो, ल ठिक छ, उहाँको त्यहाँको चाहिँ एउटा चाहिँ औपचारिक भ्रमणको बेलामा चाहिँ त्यहाँ एउटा दक्षिणपन्थी पार्टीले नेतृत्व गरेको सरकार छ जसले धर्ममा अगाध विश्वास राख्छ, त्यसले चाहिँ उहाँलाई त्यहाँ मन्दिरमा लिएर गयो, ल ठिक छ, उहाँले त्यो प्रोटोकललाई चाहिँ अब म जान्न भन्न मिलेन होला, त्यो मानौँ। तर उहाँले त्यहाँ गइसकेपछि जुन ढङ्गबाट उहाँले चाहिँ तपाईँको पूजाआजा गर्नुभयो, जसरी उहाँ त्यहाँ प्रस्तुत हुनुभयो, त्यो भनेको के थियो भने त्यो लम्पसारवाद थियो कि। किनभने नतमस्तक प्रधानमन्त्री मोदीले भनिसकेपछि त्यहाँनिर उहाँले ठाडो शिरमा हेरेर कुरा काट्नै नसक्ने, केही भन्नै नसक्ने अवस्था भएर उहाँ चाहिँ त्यो एउटा लम्पसारवादी चरित्रको चाहिँ तपाईँको त्यहाँनिर के भन्छ अभिव्यक्ति भएको मात्रै हो। त्यो भएकोले गर्दाखेरिमा उहाँले अब उहाँले जसरी चाहिँ भनौँ न हजारौँ लाखौँ मानिसहरूलाई जसलाई कम्युनिस्ट आन्दोलनमा उहाँले चाहिँ छिराउनु भयो, कम्युनिस्टका विचारधाराहरू, मार्क्सवादी विचारधाराहरू चाहिँ उहाँले प्रवर्धन गर्नुभयो, माओका विचारहरू चाहिँ उहाँले प्रवर्धन गर्नुभयो, जसले चाहिँ धर्मलाई अफिम भन्छ, धर्मलाई एउटा नसा भन्छ, धर्मले समाजमा विभेद निर्माण गर्छ भन्छ, त्यो उहाँले कसरी अब प्रशिक्षित गर्नुहुन्छ? किनभने ठिक छ, उहाँलाई हामी त खुसी छौँ, हेर्नु होइन, हामी त खुसी छौँ, म व्यक्तिगत रूपमा म खुसी छु, तर उहाँको राजनीतिक र नैतिक र तपाईँको एउटा आदर्शलाई एउटा चाहिँ तपाईँको आधार बनाएर हेर्दाखेरिमा त्यो उहाँको स्खलनलाई मात्रै मैले यसमा चाहिँ तपाईँको जोड्न खोजेको हो। नत्र भने प्रधानमन्त्रीले त हामी त चाहन्छौँ प्रधानमन्त्रीले नेपालमा हिन्दू राष्ट्र कायम होस् भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको लागि त प्रधानमन्त्रीले त्यो गरेर आउनु त सकारात्मक कुरा नै देखियो। होइन, त्यो देखियो, त्यहाँ गएर गर्नु सकारात्मक देखिनु एउटा अंश हो, तर उहाँले यहाँका धर्म संस्कृतिलाई त्यसरी संरक्षण गर्नु पर्यो नि।
होइन यहाँको चाहिँ तपाईँको पशुपतिनाथमा गएर उहाँले पूजाआजा गरिदिने हो भने त त्यो त हामी पनि खुसी हुन्छौँ नि। र उहाँले त त्यो हिन्दू धर्मको विशिष्टतालाई उहाँले स्वीकार गर्नुभएको होइन नि। यदि हिन्दू धर्मको विशिष्टतालाई, हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई र हाम्रो परम्परालाई उहाँले स्वीकार गरेको हो भने हामी खुसी हुन्छौँ। तर उहाँको त्यो स्वीकारोक्ति होइन। उहाँको के हो भने भारतसँगको त्यो नतमस्तक उहाँको चाहिँ चरित्र हो र उहाँलाई जसरी हुन्छ उहाँले कम्फर्टेबल सरकार बनाउनु भएको छ र त्यो कम्फर्टेबल सरकार बन्दै गर्दाखेरिमा त्यो उहाँले आफ्नो कम्फर्टेबल एउटा चाहिँ नेचरलाई त्यहाँनिर प्रस्तुत गर्नुभएको हो र भारतलाई खुसी बनाउनु भएको हो। नत्र भने आज त थुप्रै विषय त्यहाँनिर महत्त्वपूर्ण विषयहरू चाहिँ भारतसँग आज उठाउनु पर्ने विषय छ नि। सीमाका विषय छन्, हाम्रो चाहिँ अरू चाहिँ तपाईँका चाहिँ सन्धि सम्झौताका विषयहरू छन् होइन। यस अगाडि भइसकेका चाहिँ तपाईँको भनौँ न विकास निर्माणका परियोजनाहरू अलपत्र परिरहेका छन्, त्यस विषयमा आवाज उठाउनु पर्यो होइन। अग्निपथ जुन जो गोर्खा भर्ती केन्द्रसँग सम्बन्धित विषयहरू छन् त्यो विषयहरू उठेको छैन होइन। एपिजीको प्रतिवेदन मैले अघि भनिहालेँ होइन। त्यस्ता सङ्गीन विषयहरू उहाँले उठाउनु भएको छैन। उहाँले सामान्य एउटा चाहिँ सामान्य शिष्टाचारको भेटघाट गरेर आएर त्यसलाई चाहिँ उहाँले बढाइ चढाइ गरेर यहाँनिर चाहिँ तपाईँको भ्रम फैलाइरहनु भएको छ। हजुर, यो भैँसी उपहार अथवा मुर्रा अथवा रागा यो धेरै विवादित पनि बनियो। संसदमा चाहिँ राष्ट्रसभाका एकजना सांसदले भैँसी चढेर आउनुभयो भन्ने शब्दलाई रेकर्डबाटै हटाउनको लागि हिजो संसदमा हङ्गामा पनि मच्चियो होइन। यो उपहार र योसँग जोडेका विषयवस्तु र संसदमा यसको दृश्य पनि फरक देखियो। के भन्नुहुन्छ यो विषयमा यहाँले? होइन, यसमा के छ भनेर भन्दा मुर्रा रागो यहाँनिर नेपालको मुर्रा रागा योसम्म गयो। त्यसले नेपालको एउटा चाहिँ तपाईँको भनौँ न भैँसीहरूको नस्ल सुधारका निम्ति नेपालको चाहिँ पशुपन्छी चाहिँ कृषि मन्त्रालयको चाहिँ भनौँ न अग्रसरतामा यो 5-7 वर्ष अगाडिदेखि नै अगाडि बढिरहेको प्रक्रिया थियो। त्यो प्रक्रियामा त्यो रागा नेपाल लिएर आउनु त्यसलाई मैले त्यति धेरै अतिशयोक्तिपूर्ण ढङ्गले हेरेको छैन। नराम्रो विषय नि, राम्रै कुरा छ। अनि त्यो राम्रै कुरा हो, तर यसको प्रक्रियामा केही न केही त्रुटि छ। प्रक्रियामा के त्रुटि छ भनेर भन्दा पछि दिएको भए पनि हुन्थ्यो, पछि ल्याएको भए नि हुन्थ्यो। प्रधानमन्त्रीको भारत भ्रमणसँगै त्यो उपहार दिने आज प्रधानमन्त्रीको हैसियत भनेको यो देशको भूमि फिर्ता लिएर आउनु पठायो भने त हामीले प्रधानमन्त्रीजी हाम्रो चाहिँ कालापानी, लिम्पियाधुरा, सुस्ता लगायत चाहिँ 100औं ठाउँमा चाहिँ हाम्रो भारतले हाम्रो जमिन मिचेको छ। त्यो जमिन फिर्ता लिएर आउन गएर त्यहाँनिर छलफल गर्नुहोस्, त्यो जमिन फिर्ता लिएर आउनुहोस् भनेर यो देशका नागरिकले अपेक्षा गरेको हो नि। भारतको संसद भवनमा हाम्रो भूमि समेत समेटेर त्यहाँ नक्सा निकालियो, त्यसको बारेमा गएर तपाईँले प्रश्न सोध्नुहोस्, त्यो फिर्ता लिएर आउनुहोस् भनेको हो नि। हामीले तेस्रो देशमा व्यापार गर्नका निम्ति हामीले पार्वन सन्धिलाई चाहिँ नवीकरण गर्नुहोस् वा पार्वन सन्धिलाई चाहिँ तपाईँ स्पष्ट पारेर आउनुहोस्। जुन पार्वन सन्धि भए पनि कार्यान्वयन हुन सकेको छैन त्यसका बारेमा चाहिँ तपाईँ आवाज उठाएर आउनुहोस्। पञ्चेश्वर जस्ता थुप्रै चाहिँ परियोजनाहरू अलपत्र परिरहेका छन्, ती योजनाका बारेमा छलफल गर्नुहोस् भनेर पठाएको हो नि प्रधानमन्त्रीलाई। तर प्रधानमन्त्रीले तपाईँको त्यहाँनिर भनेर त यसलाई मामुली विषय भन्यो भने यसलाई मामुली विषय भन्यो भनेर चाहिँ तपाईँको पशुपन्छी वा कृषि क्षेत्रका मानिसहरूले यसलाई आलोचना गर्न सक्छन्। यो विषयलाई चाहिँ राँगा लिएर आउने विषयलाई यसमा मेरो टिप्पणी छैन। तर मुख्य उद्देश्य र मुख्य सफल भनेकै त्यो मुर्रा रागा भैँसी उपहार पाइयो भन्ने मात्रै रह्यो प्रधानमन्त्रीको भारत भ्रमणमा भन्ने यहाँको कुरा हो। त्यो त कृषि मन्त्री गएर लिएर आउन सक्नुहुन्थ्यो वा एउटा कृषि मन्त्रालयको सचिव गएर लिएर आउन सक्नुहुन्थ्यो। किन त्यो त तपाईँको धेरै अगाडिदेखि अगाडि बढिसकेको प्रक्रिया हो। त्यो प्रक्रिया प्रधानमन्त्री जस्तो विशिष्ट एउटा व्यक्तिलाई तपाईँको सामान्य 12-15वटा चाहिँ तपाईँको राँगा दिने र अनि त्यसलाई चाहिँ तपाईँको राँगा चाहिँ आयो भनेर उपलब्धिमा चाहिँ तपाईँको गणना गर्नुले त अनि त्यो भइसकेपछि संसदमा हङ्गामा नभएर के हुन्छ त? देशको भूमि फिर्ता लिन भनेर पठाएको प्रधानमन्त्री राँगा बोकेर आएपछि अनि तपाईँको संसदमा प्रश्न उठाउँदैनन् त होइन? त्यस कारणले गर्दाखेरिमा यो विषय ठिक होला, राँगा लिएर आउने विषय चाहिँ तपाईँको चाहिँ त्यो ठिक होला। तर अहिले जुन समयमा जुन ढङ्गबाट त्यो ल्याइयो र जुन ढङ्गबाट त्यसलाई प्रचार गरियो त्यसले चाहिँ के हो भने नेपालको एउटा चाहिँ भनौँ न एउटा प्रधानमन्त्री स्तरको एउटा भ्रमणलाई चाहिँ एउटा भनौँ न एउटा तपाईँको खिसी गर्ने एउटा चाहिँ माहौल मात्र निर्माण गरेको छ जस्तो लाग्छ। अब के समय अगाडिको राजनीतिक घटनाक्रममा भएका केही दुईवटा विषयवस्तुमा कुराकानी गरौँ, समय पनि कम छ होइन। जस्तो भुटानी शरणार्थीको प्रकरण बाहिर आयो, यसमा शीर्ष नेताहरू पनि मुसिनु भयो र नेताको परिवारहरू पनि जोडिनु भयो होइन। यो प्रकरणमा तपाईँहरूले सदनदेखि सडकसम्म आवाज उठाउनु भयो र यो प्रकरणसँगै अन्य भ्रष्टाचारको फाइल खोल्नुपर्छ भन्ने आवाज जनस्तरबाट पनि उठेको थियो, तपाईँहरूले पनि उठाउनु भएको थियो। तर सामसुम भयो नि, यो त नेताहरूको दौडधुप चल्यो त्यतिखेर होइन, दौडधुप पनि चल्यो र यो सामसुम पारियो र माओवादीले गिर्दो साखलाई जोगाउनुको लागि यो प्रकरण बाहिर ल्यायो भन्ने चर्चा पनि एकातिर भयो भने अर्को चाहिँ अब यो प्रकरण कसैको दबाव स्वरूप विदेशी दबाव अथवा विदेशी राष्ट्रको दबाव स्वरूप चाहिँ यो प्रकरण बाहिर आएको हो भनेर चर्चा भयो। यो प्रकरणको विषयमा संक्षेपमा भन्नुलाई त्यसपछि एउटा प्रश्न बाँकी छ।
पक्कै पनि तपाईँले भनेको जस्तै यो भुटानी शरणार्थी प्रकरणमा यो देशका उच्च पदस्थ राजनीतिक कर्मीहरू कर्मचारीहरू मुछिए। यसले के देखाउँछ भने यो एउटा घटना त निन्दनीय छँदैछ होइन। यसमा त हामीले पटक पटक संसद सदनमा तपाईँले भनेको जस्तो सडकमा समेत हामीले आवाज उठाइरहेका छौँ र यसमा कतिपयलाई मुद्दा चलाइयो, कतिपय आशंका गरिएका व्यक्तिहरूलाई पनि मुद्दा चलाइएन वा राजनीतिक तपाईँको पहुँचका आधारमा उनीहरूलाई संरक्षण गर्ने प्रयास अहिलेसम्म पनि जारी छ। हामी आशा गरौँ ती सबै व्यक्तिहरू कानुनको दायरामा आउन्, अनुसन्धानको दायरामा आउन् भन्ने कुरा भयो। तर यसले के पुष्टि गर्छ भने भुटानी शरणार्थी प्रकरण अहिले बाहिर आयो। यो बाहिर आउँदै गर्दा तपाईँले भनेको जस्तो माओवादी नेतृत्वको सरकारले यसलाई बाहिर ल्यायो भन्ने विषय आम रूपमा देखिँदा त्यसलाई हामीले अपव्याख्या गर्नुपर्ने वा उसलाई जस दिन नपर्ने कारण छैन। ठिक छ, जस दिउँ, तर योभन्दा ठुलो चाहिँ तपाईँको भूमिका चाहिँ यसमा चाहिँ एफबिआईको छ। अमेरिकाको फेडरल ब्युरो अफ इन्भेस्टिगेसनले चाहिँ जसरी चीनमा पनि चीनबाट पनि तपाईँको तिब्बती शरणार्थीका नाममा कति मानिसहरू चाहिँ तपाईँको अमेरिका गएको घटना देखिसकेपछि यो दक्षिण एसियाको राष्ट्र नेपालमा पनि भुटानी शरणार्थीहरूको पुनर्वास कार्यक्रम अमेरिकाले सञ्चालन गर्यो। त्यसमा चाहिँ नेपालबाट पनि भुटानी शरणार्थी बनेर नेपालीहरू आइरहेका छन् भनेर एफबिआईले थाहा पाइसकेपछि एफबिआईको दबावमा यो देशले चाहिँ यसलाई अनुसन्धान गरेको। नत्र यो देशमा आजसम्म कुनै त्यस्तो घटना छ जसले चाहिँ तपाईँको चाहिँ निवर्तमान गृहमन्त्रीलाई, तपाईँको देशको चाहिँ भनौँ सत्ताधारी पार्टीको चाहिँ तपाईँको शक्तिशाली मध्येको एकजना नेतालाई, पूर्व उपप्रधानमन्त्रीलाई यति ठुलो हाई प्रोफाइल मुद्दा तपाईँको आजसम्म यो देशमा चाहिँ उठेको छ। यो चाहिँ एउटा यो दबावले भयो, जसको दबावले जसरी भए पनि यो विषय चाहिँ अहिले अनुसन्धानको दायरामा आछ। यसका दोषीहरूलाई कारबाही गर्नका निम्ति र यस प्रकारका घटनाहरू फेरि नहुनका निम्ति हामी सबैले दबाब दिनुपर्छ, एउटा कुरा भयो। अर्को कुरा चाहिँ यसले के देखाउँछ भने हाम्रो देशको राज्य संरचना आफै मिलेर कति ठुल्ठुला राज्य दोहनका कामहरू गर्छ र यो देशका चाहिँ भन्ने कुरा एउटा सानो नमुना देखियो, एउटा नमुना। किनभने यो देशका चाहिँ गृहमन्त्री बालकृष्ण खाँडा अहिले जो हिरासतमा हुनुहुन्छ, उहाँको थुन्चेक बहस चलिरहेको छ, उहाँ त निवर्तमान गृहमन्त्री हो नि। गृहमन्त्री भनेको त प्रधानमन्त्री पछाडि र देशको चाहिँ सम्पूर्ण चाहिँ तपाईँको प्रशासनिक नेतृत्व गर्ने गृहमन्त्री नै मिलेर करोडौँ करोड चाहिँ निमुखा जनताहरूसँग सोझा साझा जनताहरूलाई चाहिँ तपाईँको चाहिँ अनागरिक बनाएर भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनेर देशको गृहमन्त्री नै ठगी धन्दामा लाग्छन् भने र खुलेआम लागिरहेका छन् र त्यो लागेर उनलाई पक्राउ गरिसक्दाखेरिमा पनि उहाँ निष्फिक्री ढङ्गबाट चाहिँ मैले गल्ती गरेको छैन भनेर ढाकछोप गरिरहनु भएको छ र उहाँलाई अलिकति पनि लज्जाबोध छैन। तपाईँले टोप बहादुर रायमाझी पूर्व प्रधानमन्त्रीको हेर्नुभयो, उहाँ त कुनै एउटा विजय मुद्रामा उहाँले ठुलो युद्ध जितेर आएको जस्तो विजय मुद्रामा उहाँले हिरासत अगाडिबाट हात हल्लाउनु भएको छ भनेको उहाँहरूलाई अलिकति पनि लज्जाबोध छैन कि। यो देशका नागरिकहरूले के सोच्छन्, उनीहरूले नागरिकहरूलाई भेडा बाख्रा सोच्छन् कि क्या हो? जनताले यत्रो ठुलो भ्रष्टाचार काण्डमा आफू मुचिरहँदा जनताले मलाई के भल्लान् भनेर लज्जाले शिर निहुराउनु पर्ने मानिसहरू आज खुलेआम चाहिँ तपाईँको चाहिँ एउटा विजय मुद्रामा हिँडिरहेका छन् भनेपछि यो एउटा घटनालाई तपाईँले एउटा प्रतिनिधि घटना मान्नुस् र यो देशमा त्यस्ता राज्यजनित ठुल्ठुला आपराधिक र भ्रष्टाचार छ, सुन काण्ड छ, व्हाइट बडी काण्ड होइन, धेरै काण्डहरू छन्। यी फाइलहरू खुलिने छैन। अब अन्तिम प्रश्न छ, अझै धेरै कुराहरू छ, यो भ्रष्टाचार कुराहरूमा पनि धेरै काण्डहरू छन् होइन, जसको फाइल खुलिएको छैन। अब यो रेशम चौधरी जसलाई आम माफी दियो गणतन्त्र दिवसको दिनमा, जो टिकापुर घटनामा 7 जनाको विवश हत्याको आरोपी भएर उहाँले विभिन्न अदालतबाट, उहाँ सर्वोच्च अदालतबाट पनि दोषी ठहर भएको व्यक्ति हो, तर आम माफी दिएर उहाँले बाहिर निस्कनु भएको छ। यो विषयमा के भन्नुहुन्छ, छोटोमा भन्नुहोला। होइन, यो विषय त तपाईँको अत्यन्त निन्दनीय विषय छ। किनभने दुईवटा कुरा, एउटा चाहिँ रेशम चौधरी उहाँले अहिले छुटिसकेपछि उहाँका अन्तर्वार्ताहरूमा उहाँले चाहिँ म दोषी छैन भनिरहनु भएको छ। त्यो चाहिँ तपाईँको आफूले म दोषी छु भनेर कसले भन्छ र एउटा कुरा। र नेपालको सबै अदालतले, सर्वोच्च न्यायालयले समेत उहाँलाई चाहिँ दोषी भनेर एउटा विभत्स हत्याको आरोपमा उहाँलाई दोषी ठहर गरिसकेको छ। र नेपालको संविधानले पनि आम माफी दिन सक्ने विषयहरूमा त्यो व्यक्तिलाई बन्धक बनाएर अमानवीय ढङ्गबाट, क्रूर ढङ्गबाट हत्या गरिएका घटनाहरूमा आम माफी दिन मिल्ने अवस्था छैन। यो त कानुन मिचेर आम माफी दिइएको छ। त्यसै भएर हामी के भन्दैछौँ भनेर भन्दा बहाना बनाइयो, आम माफीको बहाना बनाइयो र एउटा राजनीतिक, उहाँहरू एउटा राजनीतिक शक्ति आर्जन गरौँ उहाँहरूले
अनि त्यो राजनीतिक शक्ति आर्जन गरिसकेपछि अहिलेका चाहिँ सत्तालाई त त्यसले समर्थन गरेको छ। रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेको छ। उहाँको चाहिँ तपाईँको धर्मपत्नी चाहिँ मन्त्री पनि हुनुहुन्छ अहिले होइन। अनि उहाँहरूले सत्ता टिकाइराख्नका निम्ति उहाँहरूले संविधानको मात्र दुरुपयोग गर्नु भएन। उहाँले चाहिँ राष्ट्रपति जस्तो चाहिँ अघि हामीले सुरुमा बहस गरेको जस्तो राष्ट्रपति जस्तो चाहिँ साझा संस्थालाई समेत उहाँले दुरुपयोग गर्नुभयो। र राष्ट्रपतिले पनि संविधानको चाहिँ अक्षरशः तपाईँको पालना गर्न पर्ने मात्र नभइकन उहाँ त नेपालको संविधान 2072 को संरक्षक हो नि त। संरक्षकले नै तपाईँको चाहिँ संविधानको चाहिँ दुरुपयोग र संविधानको चाहिँ अवहेलना गर्दै उहाँहरूले यो काम गर्नुभयो। यो चाहिँ सर्वथा निन्दनीय छ। यो रेशम चौधरीको एउटा विषय मात्रै होइन, यो नराम्रो नजिर बसायो। यसले अत्यन्त गलत नजिर बसायो र एउटा सबभन्दा चाहिँ तपाईँको दुःखद नजिर के बसायो भने नेपालमा तपाईँ राजनीतिमा स्थापित हुनु छ भने तपाईँ हत्या हिंसा गर्नुहोस्, तपाईँ गएर मान्छे मार्नुहोस्, तपाईँ व्यक्ति हत्या गर्नुहोस्, तपाईँ मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नुहोस् अनि मात्रै तपाईँ राजनीतिमा स्थापित बन्न सक्नुहुन्छ। तपाईँले मान्छे मार्नुहोस्, अलिकति हल्लाखल्ला मैला मचाउनुहोस्, 1-2 वर्ष जेल बस्नुहोस्, अलिकति राजनीतिक शक्ति आर्जन गर्नुहोस्, मान्छेलाई धम्काएर हुन्छ, पिटेर हुन्छ, लुटेर हुन्छ, तपाईँ शक्ति आर्जन गर्नुहोस् अनि त्यसपछि राज्य सत्तालाई दुरुपयोग गर्नुहोस् अनि माफी लिनुहोस् अनि राजनीतिमा तपाईँ राज गर्नुहोस् भन्ने खालको नजिर यसले स्थापित गरेको छ। यसले दीर्घकालीन रूपमा नेपालको स्थिरता, नेपालको प्रजातन्त्र, नेपालको मानवाधिकार जस्ता विषयलाई चाहिँ गम्भीर ढङ्गबाट, किनभने यसै पनि तपाईँको द्वन्द्वकालीन मुद्दाहरू आजसम्म समाधान नभएको अवस्थामा रेशम चौधरीलाई फेरि तपाईँको राजनीतिक रूप दिएर त्यस्तो नरसंहार, त्यस्तो विभत्स हत्या, एउटा चाहिँ दुधे बालकदेखिको चाहिँ तपाईँको हत्या गरिएको छ, त्यस्तो घटनालाई चाहिँ आज सामान्य रूपमा चाहिँ त्यो एउटा दोषीलाई छोडिदिने भनेको चाहिँ यो देश चाहिँ अराजकतातर्फ उन्मुख छ। त्यसै भएर हामी भन्छौँ यो देशको संविधानले पनि काम गर्दैन, यो देशको आजको व्यवस्थाले पनि काम गर्दैन र यो कथित व्यवस्थामा चाहिँ यो संविधानको संरक्षक भनिएको र राजनीतिक दलको र विदेशीको रिमोटबाट चल्ने तपाईँको राष्ट्रपतीय संस्थाले पनि यो देशको हित गर्न सक्दैन भन्ने हाम्रो निष्कर्ष हो। हस् उद्धव सर, यो महत्त्वपूर्ण समय र समाजको लागि धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद महेशजी। हस्, आज हामीसँग हुनुहुन्थ्यो उद्धवराज भट्टराल जो राप्रपाका केन्द्रीय सदस्य रहनु भएको थियो। आज हामीले उहाँसँग विशेष गरी प्रधानमन्त्रीको भारत भ्रमण र यो भुटानी शरणार्थीको प्रकरण, नागरिकता विधेयक र रेशम चौधरीको आम माफीको विषयमा हामी केन्द्रित रह्यौँ र अन्य प्रश्नहरू पनि बाँकी थिए। समय अभावले हामीले उहाँसँग संवादलाई अगाडि बढाउन सकेनौँ। आजको लागि भने रेस संवादको समय सकियो। सूचना र समाचारको किरण र टेलिभिजन एचडी हेर्दै गर्नुहोला। कार्यक्रम रेस संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।